परिवेशलाई वास्तवमा परिवर्तन गर्नका लागि पहिला मान्छेलाई शिक्षित बनाउनु पर्यो, उसले बुझ्न सक्ने हुन पर्यो, त्यसपछि आय आर्जन गर्न पर्यो। सबै समान हुन सकियो भने वास्तवमा हिंसा हुँदैन, असमानताका कारण हिंसा भएको छ। सासु र बुहारीका बीचको हिंसा, हिजोसित मैले 26 वटा इजलास बसेँ, 2टा मात्रै महिला श्रीमान श्रीमतीका को आए मानपाती भराउने कुरा, त्यो सक्यो। अरू सबै जग्गाको विवाद आएको छ। इन्दिरा आचार्य आज आउनु भएन, उहाँलाई सोधेँ के भयो भनेको त 800 त डिभोर्सका डिभोर्स दिएको छ अदालतमा भन्नुभयो, भनेपछि कसरी यता आउँछ? ऊ त डिभोर्सतिरै लागिरहेछ। डिभोर्स हुँदाखेरि के हुन्छ? छोराछोरी बाउले पनि लैजान्न भन्छ अरे, आमाले पनि लैजान्न भन्छ अरे, डिभोर्सको बेलाका अदालतमा गएर ती बच्चाहरूलाई कसले? त्यसले गर्दाखेरि हामीले मेलमिलाप गराउनु पर्छ भन्ने कुरा त्यो हो। ती बच्चा जन्माइसकेपछि तिनीहरूको लालन पालन, शिक्षा दीक्षा बिहा बारी सबै अभिभावकको दायित्वभित्र पर्छ, कर्तव्यभित्र पर्छ। त्यसले गर्दा हामीले मेलमिलाप गराउनुहुन्छ, दबाब दिनुहुन्छ भन्ने खालका कुराहरू आउँछन्। बाध्यता छ, समाज फरक छ। डिभोर्स गरेको उसको आमाले त डिभोर्स गरेछ अरे, त्यो छोरी त्यो नानी बिहा गर्ने कि नगर्ने भनेर यो समाजले भन्न थाल्छ। मेलमिलाप गराउनु बाध्यता पनि छ। त्यस्तै गर्ने हो कि आमाले चाहिँ डिभोर्स गर्ने हो कि भोलि आएर मेरो छोरासित बिहा गर्दा समाज त्यो बोल्छ। यी परिवर्तनका लागि हामीले महिलाहरूलाई आर्थिक रूपले सक्षम बनाउने, समाजलाई शिक्षित बनाउने र जो पछाडि परेको समाज छ त्यसलाई स्थानीय तह प्रदेश उसले चाहिँ अगाडि बढाउने, आय आर्जन गर्नका लागि, आर्थिक सशक्तिकरणका लागि महिलालाई मात्र होइन पुरुषलाई पनि दिनु पर्यो। हामी त हाम्रो नजरले हामी सबै महिलाहरू पनि हामी पितृसत्तात्मक सोचका छौँ। पुरुष हिंसामा परेको कुरा हामी देख्दै देख्दैनौँ, महिला मात्र हिंसामा परेको कुराहरू देख्छौँ। तर धेरै महिलाहरू चाहिँ हिंसामा पर्नुहुन्छ पुरुषभन्दा। पुरुषले बाहिर आएर व्यक्त गर्न सक्नुहुन्न। अघि नै रिमाजीले भन्नुभयो उसलाई समाजले, त छोरो हो त जसरी पनि बाँच्नुपर्छ, तैँले बाहिर आँसु देखाउनु पनि हुँदैन, घरको कुरा श्रीमती कुरा पनि बाहिर गएर गर्नु हुँदैन, तेरो बेइज्जत हुन्छ भने समाजले उसलाई चाहिँ बाहिर आउन दिइराखेको छ। त्यसले गर्दा हामी स्थानीय तहको सरकार चलाइरहँदाखेरि शिक्षा र आर्थिकमा सबल बनाउन सक्यौँ भने हिंसा न्यूनीकरण हुन्छ भन्ने मलाई लाग्छ।